आज माघे सङ्क्रान्ति ससुरालीको मिठो खानापछि म गाउँ डुल्न हिँडेँ। तपाईँहरू चाहिँ पहिलेदेखि हिँडे हो? होइन, हामी नि यहाँ होइन। अनि कहाँबाट आउनुभयो नि? हामी दार्जिलिङ। दार्जिलिङ कुन ठाउँ? दार्जिलिङ ठ्याक्कै हामी सदरमुकाममै पुग्नुपर्छ। ए, यता यो दहचोक त रमाइलो लाग्यो होला है? ठिकै, आफ्नो गाउँ रमाइलो रमाइलो त, अब यता आएर बसियो। के के को खेती गर्नुभएको छ नि? गोलभेडा, गोलभेडा निस्क्यो। अनि अरू निस्क्यो, त्यही हो गरेको। अनि काउली सारेछ, बेला भएको छैन। ए, भाडा धेरै तिर्नुपर्छ कि क्या? भाडा पर्छ नि, एक रोपनीको 25,000, तिन रोपनीको 75,000 पर्छ नि भाडा तिर्नु होला, कहाँ नपर्नु। यहाँ मैले एउटा सरकारी स्कुल देखेँ, श्री कृष्ण माध्यमिक विद्यालय। सँगै एउटा संस्था पनि रहेछ, घनश्यामान सिंह स्मृति बहुप्राविधिक शिक्षालय। दाइ, यो ठाउँको बारेमा केही बताइदिनुहुन्छ कि? बताइदिउँ न भएको कुरो बताइदिनुहोस् त। अब यहाँ यो गाउँको नाम दहचोक भयो, होइन? दहचोक ओडाले भन्छ गाउँ। अब छेत्री बाहुन गिरीहरू सबै जाति छन्, होइन? बोल्नु भन्दा यता यसलाई दहचोकै बोल्छ, सबै गाउँ चाहिँ यही हो। खरे, दहचोक, यस्तै इन्द्रथान। इन्द्रथान चाहिँ यहाँबाट कति टाढा छ नि? कसरी गयो भने 1 घन्टा, अलिक ढिलो गयो भने 1.5 घन्टा। दाईको शुभ नाम? मेरो मेनमार भन्ने। तिम्रो नाम के हो? आकाश थापा हो। अब कहाँ जानु लागेको अहिले? दोकानमा। Thank you.
दिदीले कतिवटा कुखुरा पाल्नु भएको छ नि? 20-25 छन्। 20-25 छन्। हजुर चाहियो के? अनि चाहेको छैन। अनि कुखुरा स्याहार्न त गाह्रो होला नि है? अनि टाइम पास गरेको के अब बाहिर गाउँ कहाँ जाउँ कोरोना आएर हुन्छ नि यसो टाइम पास गरेको। दिदीको शुभ नाम के पऱ्यो नि? मेरो ठिकै माया दुराथी आफ्नो बसे त 40 सालदेखि हो। हजुर अहिले यहाँ घरबाट बसेँ 8 वर्ष जति भयो। ए घर यो पछाडिको हो? कुखुरा पाल्न रमाइलो छ है? रमाइलो छ यहाँको नानीहरू जस्तै आनन्द रमाइलो लाग्छ। आइज आइज भन्दा नि घुरुर आउँछन्। अहिले अब बिस्कालको ओरजोर चार गाडी फेर्नुपर्ने। हजुर अनि त्यहाँ अहिले भएन छटपट लाग्यो नि कुखुरा हालेको 15-20 वटा जति छ 10-15 वटा बेची पनि छ कि के हो त्यही छटपटिले राख्यो 27 वटा जाहिर खाएँ। स्कुलसँगै रहेको यो पशुपतिनाथ मन्दिर र ठुलो डमरु यो नयका भन्ज्याङको फुटबल रङ्गशाला।